जैमिनी बागलुङ जिल्लाको एउटा सुन्दर नगरपालिका। कालीगण्डकी किनारदेखि गाजादहसम्मका ऐतिहासिक मठ मन्दिर, कोट, जात जाति एवं संस्कृतिले सुसज्जित पर्यटकीय गाउँ, जहाँ शताब्दी अघिका पुरातात्विक सम्पदा, अनौठा किम्वदन्ती बोकेका तालतलैया, भूमे, टाकुरा लगायत थुप्रै आकर्षक पर्यटकीय स्थलहरू रहेका छन्। बेसीमा 650 मिटर उचाइको जैमिनी धामदेखि लेकमा 2750 मिटर उचाइको गाजाधुरीसम्म पर्यटकलाई लोभ्याउने अनगिन्ती आकर्षक गन्तव्यहरू रहेकोले पनि जैमिनीलाई महत्त्वपूर्ण पर्यटकीय नगरी मान्न सकिन्छ। विशेषतः हाम्रो जैमिनी नगरपालिकामा पर्यटनका हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँहरू छन् र विशेष गर्यो भने हाम्रो जैमिनी धाम तल जसको नामले नगरपालिकाको नाम रहेको छ त्यो पनि एउटा महत्त्वपूर्ण हो। यद्यपि अहिले देख्दा तत्काल त्यो लेभलमा देखिन सकेका छैन र नगरपालिकाले त्यसलाई प्रगति गर्ने हिसाबमा राखिरहेको छ। पवित्र कालीगण्डकीको किनारबाट सुरु भएको यस नगरपालिकाको नामाकरण समेत जैमिनी ऋषिले तपस्या गरेको प्रसिद्ध जैमिनी धामबाट गरिएको छ। करिब 6000 वर्ष पुरानो महाभारत कालसँग इतिहास जोडिएको जैमिनी धाम प्राकृतिक एवं धार्मिक रूपले आकर्षक पर्यटकीय स्थल मानिन्छ। त्यस्तै प्राकृतिक एवं धार्मिक महत्त्व बोकेका रिठे डाँडा, हाँडीकोट टापु, गाजादह, गाजाको धुरी, कमलजैसी, थन्थापीमाई, चोखेक, हात्तीढुङ्गा, पुतलीगरो, गाईथुने, मरनास देवी मन्दिर आदि यहाँका घुम्नै पर्ने स्थान मानिन्छन् भने यी स्थानहरू घुमिरहँदा पर्यटकले सांस्कृतिक कार्यक्रम हेर्दै र स्थानीय स्वाद चाख्दै थप आनन्द लिन सक्छन्। मारुनी होमस्टेको मारुनी नाच, राङखानी होमस्टेको सालैजो, सिद्धबराह होमस्टेको ज्याउरे लगायत थुप्रै संस्कृतिले पर्यटकलाई जैमिनीमा महिनौँ भुलाइदिन सक्छन्। जैमिनीको केन्द्र मानिने कुस्मिसेरा बजारबाट करिब 7-8 किलोमिटरको दूरीमा रहेको रिठे डाँडा जैमिनीको एक आकर्षक पर्यटकीय स्थल हो। सुन्दर बिनामारे गाउँको टुप्पोमा रहेको खुल्ला र फराकिलो डाँडा आफैमा सुन्दर छ। जटिल भौगोलिक बनावटले पनि यस स्थानलाई अझै आकर्षक बनाएको पाइन्छ। टाढा टाढासम्मको दृश्यावलोकन गर्न, साथीभाइ घुमघाम वा पिकनिक स्पोटको रूपमा समेत प्रयोग गर्न सकिने हुँदा पनि रिठे डाँडालाई उच्च पर्यटकीय सम्भावना बोकेको स्थान मान्न सकिन्छ। त्यस्तै रिठे डाँडा नजिकै रहेको चोखेक देवीस्थान पनि पुग्नै पर्ने गन्तव्य हो। रिठे डाँडाबाट 2-3 किलोमिटरको दूरीमा रहेको चोखेकको जुरो धार्मिक एवं प्राकृतिक आकर्षणले भरिपूर्ण स्थान मानिन्छ। पहाडको टुप्पोमा पुगेर समतल भूभागमा परिणत भएको मन्दिर परिसरबाट पर्वत, गुल्मी, बागलुङ र म्याग्दी जिल्लाका थुप्रै भूभागहरू देख्न पाइन्छ। ऐतिहासिक देवीस्थान मन्दिर र सुन्दर प्रकृतिले पर्यटकलाई यस स्थानमा घण्टौँ भुलाइदिन सक्छ। त्यस्तै चोखेक देवीस्थान नजिकै दिदी बहिनीको रूपमा रहेको मानिने थन्थापीमाई पनि अर्को आकर्षक स्थान हो। मौलिक र कलात्मक मन्दिरले उक्त स्थानलाई अझै सुन्दर बनाएको पाइन्छ। त्यसैगरी
थन्तापी माईको मन्दिर नजिकै रहेको अर्को चुचुरोमा नेपाल एकीकरण अघिका भुरे राजाको ऐतिहासिक तोप समेत देख्न पाइन्छ। यसरी मात्रै 2-3 किलोमिटरको दूरीमा थुप्रै आकर्षक गन्तव्य घुम्न पाउँदा पर्यटकले भरपुर मनोरञ्जनको अनुभूति गर्ने निश्चय देखिन्छ। त्यस्तै सतीढुङ्गा गाउँ जैमिनी नगरपालिकाको अर्को ऐतिहासिक एवं आकर्षक गाउँ हो। शताब्दी पुरानो र कहाली लाग्दो सती प्रथासँग जोडिएको यस गाउँमा कलात्मक ढुङ्गे घर, मिलेको बस्ती एवं आकर्षक मगर संस्कृति हेर्न पाइन्छ। सती जान हिँडेकी महिलाले भाग्ने क्रममा ढुङ्गामा अल्झिएपछि ढुङ्गा फुटेको र उक्त ढुङ्गालाई सतीढुङ्गा नाम दिई संरक्षण गरिँदै आएको स्थानीयहरू बताउँछन्। आश्चर्यलाग्दो किम्वदन्तीले पनि यस स्थानलाई अझै रहस्यमय र घुमौ लाग्ने बनाएको पाइन्छ। सतीढुङ्गा गाउँको बेसीमा कालीगण्डकी किनारमा अझै आकर्षक पर्यटकीय स्थान रहेको छ। गाइथुने नामले प्रसिद्ध यस स्थानलाई प्रकृतिको अनुपम नमुना मान्न सकिन्छ। गाईको थुनबाट दुधको धारा बगे जस्तै अनुभूति दिलाउने पानीको मूलबाट नै यस स्थानको नाम गाइथुने रहन गएको पाइन्छ। नजिकै रहेको शालिग्राम संरक्षित क्षेत्र र राधाकृष्ण मन्दिरले यस स्थानलाई अझै आकर्षक बनाएको छ। कालीगण्डकी किनारमा रहेको पुण्य भूमिमा अलौकिक शक्ति समेत रहेको पाइन्छ। गाजादहदेखि पुतलीगरासम्म यस स्थानको रहस्यमय सम्बन्ध रहेको मानिन्छ। जैमिनी नगरपालिकाको वडा नम्बर 7 स्थित पुतलीगरो 2480 मिटर उचाइको गाजादह र गाइथुनेमा एउटै मूलको पानी बग्ने समेत स्थानीयहरूले बताउँदै आएका छन्। पौडेल वंशको ऐतिहासिक र साझा सम्पत्ति मानिएको पुतली गराले नेपाल एकीकरण अगाडिका भुरे राजाको ऐतिहासिक किम्वदन्ती बोकेको पाइन्छ। एकै पटकमा 12 हल गोरु लगाएर मात्रै धान रोप्न सकिने यस फराकिलो गरालाई पहाडकै सबैभन्दा ठूलो गरा मानिन्छ। यसैगरी जैमिनीको मर्नास गाउँमा रहेको देवी मन्दिर अर्को आकर्षक र शान्त पर्यटकीय गन्तव्य हो। सुन्दर टापुको फराकिलो चौरमा निर्मित पुरानो दुर्गाको मन्दिरले फरक धार्मिक महत्त्व बोकेको छ। उक्त मन्दिरमा भाकल गरेर पूजा गर्दा मनोकांक्षा पूरा हुने धार्मिक मान्यता रहेको पाइन्छ। थुम्कोबाट कलात्मक आकृति बनेका बस्ती र पहाडी खेतबारी देख्न सकिन्छ। कालीगण्डकीको नागबेली प्रष्ट देखिने हुँदा यस स्थानबाट कालीगण्डकीमा हुने र्याफ्टिङको समेत अवलोकन गर्न सकिन्छ। बिहारथला गाउँको माथिपट्टि रहेको हाँडीकोट टापु जैमिनी नगरपालिकाको दोस्रो अग्लो चुचुरो हो। समुद्री सतहबाट 2200 मिटर उचाइमा रहेको यस स्थानबाट मिर्मीमा थुनिएको कालीको बाँधदेखि पर्वत र गुल्मी जिल्लाका अन्य सुन्दर गाउँसम्म अवलोकन गर्न सकिन्छ।
ऐतिहासिक एवं अचम्मको पुरानो गाउँ समेत यस स्थानबाट प्रष्ट अवलोकन गर्न मिल्छ। यस स्थानमा पाइने वनस्पति तथा जडीबुटी जस्तै सुनाखरी, वज्रदन्ती, सतुवा आदिले यस स्थानको महत्त्व अझै बढाएका छन्। यसबाट हामी टुथपेस्ट निर्माण गर्न प्रयोग गरिन्छ। यसले वज्रको जस्तै बलियो दाँत बनाउने भएको हुनाले यसलाई चाहिँ टुथपेस्टमा प्रयोग गर्ने चलन छ र यो महत्त्वपूर्ण जडीबुटी मध्ये एक हो। अनि कस्तो ठाउँमा पाइन्छ यो? यो चाहिँ 1500 मिटर भन्दा माथिको उचाइ भएको ठाउँमा पाइन्छ। विभिन्न ठाउँमा जस्तो ठाउँमा नि पाइन्छ। जोस् यसलाई अहिले पनि हामीले यसबाट दाँत माझ्न प्रयोग गर्न सकिन्छ है। ल हस्, धन्यवाद। हाँडीकोटको काखमा रहेको डायमन्ड ढुङ्गा र ढोका भनेर चिनिने दुई चट्टान बीचको बाटो समेत कम आकर्षक छैनन्। त्यस्तै निकै तलसम्म देखिने फराकिलो चौरमा फागु पूर्णिमाको दिन एकदमै ठुलो मेला लाग्ने गर्दछ। अब यो हामी निर्वाचित भइसकेको सन्दर्भमा हाम्रा ऐतिहासिक स्थलहरूले पर्यटकीय उद्योगसँग जोडिएर महत्त्वपूर्ण चाहिँ प्रचार प्रसार पाएका छन्। युवा जगतहरू जस्तो हाँडीकोटमा त गत वर्षको लकडाउनको बेला यति धेरै चाहिँ युवाहरू हाँडीकोटमा पिकनिक जाने, घुम्न जाने सम्मका चाहिँ कामहरू गरेर तपाईँको चाहिँ हामीले प्रहरी लगाएर सूचना जारी नै गर्नुपर्ने भयो। धेरै भिडभाड भयो। यो लकडाउनको सन्दर्भमा चाहिँ यसो नगर्नुसम्मका सूचना निकालेर प्रहरी प्रशासनलाई समेत जानकारी गराएर त्यसलाई चाहिँ रोक्नुपर्ने परिस्थिति भयो। यसले के देखाउँछ भने अहिलेका युवा जगतहरू हाम्रो ऐतिहासिक स्थल, धार्मिक, सांस्कृतिक, पर्यटनसँग जोडिएका चाहिँ हाम्रा चाहिँ ऐतिहासिक महत्त्व राख्ने हाम्रा चाहिँ सम्पदाहरूलाई व्यापक बनाउने, व्यापक जाने, यसको परिचय गराउने खालको काममा युवाहरूले अग्रणी चाहिँ भूमिका निर्वाह गरेको चाहिँ आभास हामीले पाएका छौँ। जैमिनी नगरपालिकाको कृषि, पशु र पर्यटन यो तीनवटा चिज जैमिनी नगरपालिकाको महत्त्वपूर्ण चाहिँ स्रोत हो, साधन हो। हाँडीकोटको तलपट्टि बिहारथला नजिकै रहेको अर्को राङखानी गाउँ पनि आकर्षक सांस्कृतिक गाउँ हो। मगर समुदायको बाहुल्यता रहेको यस गाउँमा सञ्चालित राङखानी सामुदायिक होमस्टेमा थुप्रै संस्कृति अवलोकन गर्न पाइन्छ। त्यसैगरी यी गाउँको फेदबाट बग्ने कालुङ खोला र गोष्ठी खोलाको धुवान नजिकै रहेको प्राकृतिक हात्ती ढुङ्गा पनि जैमिनीको अर्को आश्चर्य मानिन्छ। प्राकृतिक रूपमा हात्तीको टाउको आकार बनेको यस ढुङ्गालाई हेर्दा
जो कोही अचम्मित हुन्छ। हाल यस स्थानमा एउटा सानो मन्दिर बनाएर ढुङ्गाको संरक्षण गरिँदै आएको छ। त्यस्तै जैमिनी नगरपालिका वडा नम्बर 2 जुराको थान स्थित पश्चिमी देवता कमल जैसीको मन्दिर पनि एक धार्मिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण पर्यटकीय स्थल हो। उक्त स्थानमा पुग्न दमैको पोखरा चौरबाट उकालो लाग्नु पर्दछ। अलिक माथि पुगेपछि सुन्दर र फराकिलो केटी चौर मैदान आइपुग्छ। पिकनिक, पर्व तथा तीज मेलाको लागि प्रसिद्ध यस चौरबाट पोखरा चौरको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। गौचरणको रूपमा रहेको फराकिलो चौर आफैमा आकर्षक छ। केटी चौरबाट अलिक पर रहेको कमल जैसी प्रवेशद्वारबाट छोटो पदयात्रा गर्दै पश्चिमी देवता कमल जैसीको मन्दिरसम्म पुग्न सकिन्छ। जङ्गलको बाटो भएर पदयात्रा गर्दा वन्यजन्तु तथा चराचुरुङ्गी हेर्दै सुमधुर आवाजमा भुल्दै प्रकृतिसँग रमाउन पाइने हुँदा पनि पर्यटकलाई थप मनोरञ्जन मिल्छ। कयौं शताब्दी अघिदेखि जङ्गलको बीचमा अलौकिक शक्ति रहेको मान्यता सहित पूजा गरिँदै आएको र हालै कलात्मक मन्दिर निर्माण गरी प्रबन्धन गरिएको हुँदा समेत यस स्थानले उच्च पर्यटकीय सम्भावना बोकेको पाइन्छ। दमेकको शिरमा रहेको अर्को पर्यटकीय केन्द्र हो गाजादह। जैमिनी नगरपालिकाको महत्त्वपूर्ण पर्यटकीय केन्द्रको रूपमा रहेको उक्त स्थान समुद्री सतहबाट 2480 मिटर उचाइमा रहेको छ। पहाडको टुप्पोमा रहेको फराकिलो तालले यस स्थानलाई आकर्षक बनाएको छ। छन्त्याल समुदायको बाहुल्यता रहेको यस स्थान सुन्दर ताल, फरक संस्कृति तथा अर्ग्यानिक खानाको स्वादले प्रचलित मानिन्छ। गाउँलेहरूले सिद्धबराह होमस्टे सञ्चालन गरी ताल घुम्न आउने पर्यटकलाई जङ्गली च्याउ, बाँकाको गुन्द्रुक लगायत थुप्रै स्वादिष्ट परिकार चखाउँदै छन्त्याल समुदायको कलात्मक गीत सङ्गीत एवं संस्कृति देखाएर मनोरञ्जन दिँदै आएका छन्। बिहानीको सूर्योदय हुँदै गर्दा तालमा देखिने कलात्मक चित्र जस्तै आकृतिले हर कोहीलाई लोभ्याउँछ। अझ पुस माघमा हिउँ पर्ने हुँदा हिउँ खेल्दै सूर्योदय हेर्न रुचाउने पर्यटकको पहिलो रोजाइ बन्न सक्छ गाजादह। त्यस्तै गाजादहको माथिपट्टि रहेको गाजाको धुरी जैमिनी नगरपालिकाको सबैभन्दा अग्लो चुचुरो हो। गाजादहबाट अलिक तल रहेको चापाखर्क भ्यू पोइन्ट जैमिनीको सुन्दर हिमालय भ्यू पोइन्ट मानिन्छ, जहाँबाट अन्नपूर्ण रेन्ज अन्तर्गतका अधिकांश हिमालको दृश्यावलोकन गर्न सकिन्छ। त्यसैगरी जैमिनी नगरपालिकाको अत्यन्तै आकर्षक एवं महत्त्वपूर्ण सांस्कृतिक गाउँ कालापातललाई विश्व पर्यटनका लागि नेपाली संस्कृतिको अवलोकन गर्ने उपयुक्त स्थान मान्न सकिन्छ। गाजादह पुगेर फर्किने हर कोही रोकिनै पर्ने यस गाउँमा मारुनी होमस्टे सञ्चालनमा आएको छ। उक्त होमस्टेमा थुप्रै अर्ग्यानिक खानाका परिकार, मगर समुदायका पौराणिक सामग्री,
साथसाथै नेपालका लोपोन्मुख संस्कृतिको समेत अवलोकन गर्न पाइन्छ। यस होमस्टेमा देखाइने सोरठी भाका र मारुनी नाचले जो कोहीलाई मन्त्रमुग्ध पारिदिन्छ। यसरी हेर्दा साहसिक बाइक वा पदयात्रा गर्दै लोपोन्मुख संस्कृतिमा रमाउँदै प्रकृतिको भरपूर आनन्द लिन खोज्ने पर्यटकका लागि जैमिनी नगरपालिकालाई उपयुक्त एवं उत्कृष्ट पर्यटकीय नगरपालिका मान्न सकिन्छ। धन्यवाद।